बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड-19 कोरोना भाइरसले त प्रभाव पारेकै थियो। महामारी फैलिएर जनतालाई आजित त बनाएकै थियो। त्यो भन्दा बढी आजित अहिले कृषि प्रति आबद्ध भएका कृषकहरु आफूले लगाएको बाली नाली सलह क्रियाले सत्यनाश पार्ने हो कि भन्ने चिन्तामा निकै ग्रसित बनेका छन्, चिन्तित बनेका छन्। र अर्कोतर्फ छिटो भन्दा छिटो रिपोर्ट नआउँदाखेरि क्वारेन्टाइनबाट भागिरहेका छन् नागरिकहरु, जो क्वारेन्टाइनमा बसेका छन्। अर्कोतर्फ सरकारको जसले बागडोर सम्हाल्छ, सरकारको नेतृत्व गर्ने पार्टी एक आपसमै विभेद सिर्जना गरेर देशको अवस्था कता जाने हो भनेर एउटा आशंका गर्ने ठाउँ नेपाली जनतालाई छाडिदिएको छ। वास्तवमा कसैलाई बहुमत र स्थायी रूपमा जनताले नेतृत्वमा नलैजाँदाखेरि दुःख भयो भनेर नेपाली जनताले नै वास्तवमा स्थायी सरकार अथवा एकमान्य सरकार बनाउन जुन खालको मत दिए, तर आज मतले यो स्थिति सिर्जना गरेको छ। एक आपसमा द्वन्द्व, आफैभित्र द्वन्द्व सिर्जना गरेर राज्यलाई कतातर्फ लैजाने भन्ने आसामका आम नागरिकमा देखिएको छ। बडो दुःखद स्थिति, बडो भयावह स्थिति, तर पनि यो परिस्थितिमा पनि एउटा नयाँ जीवनको अध्याय खोज्नुपर्छ। यो परिस्थितिमा पनि तनाव व्यवस्थापन गर्नुपर्छ भनेर आम नागरिकलाई विभिन्न योग गुरुहरूले शिक्षा दीक्षा दिएका उदाहरणहरू हामी देखिरहेका छौँ। किनकि जीवन बाँच्ने नै हो, यो हामीले बुझ्ने कुरा हो। जतिसुकै धन सम्पत्ति दौलत सम्बन्ध जति जोडे पनि त्यो आर्यघाटसम्म मात्रै हो, त्यहाँभन्दा माथि कसैले लिएर जान सक्दैन। त्यसैले यो बेला भनेको संयम बन्ने, संयमित बन्ने, आफू मात्र होइन अरूलाई पनि बचाउने बेला हो। राज्यले पनि आफ्नो दायित्व बिर्सेर होइन, दायित्वप्रति उत्तरदायी बनेर कार्य सम्पादन गर्न नितान्त जरुरी छ कि नेपाली जनताले तिरेको कर, नेपाली जनताको स्वास्थ्यप्रति खेलवाड गर्ने काम पटक्कै नहोस्। हामी बारम्बार यो आग्रह गर्दै आएका छौँ। आदरणीय महानुभाव, आज अलिकति पृथक विषयलाई हामीले उठान गर्ने पक्षमा जोडिएका छौँ। विशेष गरी जातीय विभेदको कारणले गर्दा थुप्रै नागरिकहरूले ज्यान गुमाउन बाध्य बनेका छन्। वास्तवमा जातीय विभेद किन हुन्छ? आखिर जन्मिसकेपछि एउटा व्यक्तिको रगत पनि रातै हुन्छ र अन्य व्यक्तिको रगत पनि रातै हुन्छ। एउटै धरती एउटै ठाउँमा आउने मान्छेमा जातीय विभेद गरेर अपहेलना गर्नुको पछाडि कारण के छ? र हिन्दू वैदिक संस्कारभित्र अझै वैज्ञानिकतालाई खोजी गर्न सकिएन कि? पुरातन विचारलाई अनुसरण गरेर अगाडि बढियो कि? र सँगसँगै जसको दायित्व र जिम्मेवारी छ, दायित्व र जिम्मेवारीलाई पाखा लगाएर अनावश्यक क्रियामा संलग्न भइयो कि? यी यावत कुराले गर्दा समाज कतातर्फ जाँदैछ भनेर एउटा सोचनीय विषय बनेको छ। यी विविध सन्दर्भमा नेपाल भारत सम्बन्धका कुराहरू, चिनसँग सम्बन्धका कुराहरू, यी यावत विषयमा राम्रो दखल राख्ने व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ, जो एकजना विश्लेषक पनि हो, जो धार्मिक अभियन्ता पनि हो, आचार्य भीमकान्त पन्थी हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। भीमजीलाई स्वागत छ। नारायण यारी धन्यवाद। ए बुद्ध टेलिभिजन हेरेर बस्नुभएका समस्त महानुभावहरू यहाँहरूमा पनि नमस्कार छ। आराम हुनुहुन्छ? राम्रै छ। यो लकडाउन छ, भित्र थुनिएर बसिएको छ, ठिकै छ, राम्रै छ। अब तपाईँ एउटा धार्मिक अभियन्ता मात्र नभइकन विश्लेषककै रूपमा चिनिनुहुन्छ। यहाँले गरेका सूक्ष्म विश्लेषणहरू यो देशमा पढ्दै गएका छन् हामीले अनुभूत गर्दाखेरि। यो पछिल्लो राजनीतिक घटनाक्रम, यो देशको महामारीको जुन एउटा अवस्था छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी लिनुभएको छ? अब यो महामारी चाहिँ दैविक विपत्ति या प्राकृतिक विपत्ति हो? महामारी मान्छेले चाहेर आउने कुरा होइन, तर मान्छेले रोक्न एउटा प्रयास गर्ने हो। रोक्न सफल पनि हुन सकिन्छ, असफल पनि हुन सकिन्छ। जुन राजनीतिक घटनाक्रमहरू यस्तो चाहिँ जनधनको चाहिँ एउटा काकताली अवस्था परेको बेलामा, सम्पूर्ण जनताहरू एक किसिमले कालका मुखमा बसेका बेलामा,
जुन राजनीतिक घटनाक्रमहरु एकपछि अर्को गरिकन सत्ताको लोछाछोडी र राजनीतिक स्वार्थका निम्ति जुन तिगडम्बहरु भएको देखिएको छ यो चाहिँ अत्यन्तै दुराग्रहपूर्ण र राष्ट्रियताका हिसाबले अत्यन्तै घाटप्रद र एउटा मानवताका हिसाबले पनि एउटा मानवीय संवेदना विहीन यो कदम हो जुन राजनीतिक घटनाक्रमहरू त यदि चाहने हो भनेदेखि त्यो एक्सनमा नजान पनि सकिन्थ्यो जो एक्सनमा गइरहनु भएको छ यस कारणले गर्दा यी दुईवटा कुराहरू पृथक विषय हुन हजुर जस्तै भीमकान्तजी अब तपाईँले धेरै कुरालाई राम्रोसँग विश्लेषण पनि गर्नुभएको छ अहिले नेपाल भारत बीचको सम्बन्धलाई मानिसले विभिन्न किसिमबाट आकलन गरिरहेका छन् विभिन्न व्याख्या गरिरहेका छन् जुन एउटा राष्ट्रियताका लागि नक्सा प्रस्तुत गरियो त्यो नक्सासँगै धेरै कुराहरू जोडिन गए यहाँले सरस्वती अध्ययन गर्दा सरस्वती बुझ्दाखेरि यो घटनाक्रमले हामीलाई कहाँसम्म पुर्याउला के होला तपाईँ के लाग्छ तपाईँलाई होइन अब राष्ट्र हुनका निम्ति सम्पर्क चाहियो जमिन चाहियो सत्ता चाहियो जनता चाहियो जनआकाङ्क्षा नै राष्ट्रमा सर्वोपरि तत्त्व भएको हुनाले गर्दा जनताले के भन्छन् त्यसलाई सम्बोधन गर्नु सरकारको धर्म हो सरकारको कर्तव्य हो भारतसँगको हाम्रो सम्बन्ध रोटी र बेटीको सम्बन्ध अर्थात् अन्नको सम्बन्ध र छोरी चेलीको पनि सम्बन्ध छ उहाँकाले यहाँ आएर खान्छन् यहाँकाले उहाँ गएर खाएका छन् र उहाँकाले यहाँ छोरी दिन्छन् यहाँकाले उहाँ पनि छोरी दिएका छन् त्यस कारण अत्यन्त निकट सम्बन्ध सांस्कृतिक रूपमा धार्मिक रूपमा र पारिवारिक रूपमा पनि हाम्रो चाहिँ सम्बन्ध छ तर राजनीतिक परिवर्तनका निम्ति र देशको आर्थिक विकासका निम्ति भारत सरकारको नेपालप्रतिको कदम नेपालप्रतिको अहिलेसम्मको व्यवहारिक प्रकृति त्यति उत्तम छैन हाम्रो राष्ट्रियताको हिसाबले हेर्दाखेरि भारत सरकारका हरेक कदमहरू हाम्रो घाटापूर्ण छन् हो भारतका जनताप्रति हाम्रो सौहार्दता छ त्यहाँका जनताहरू हाम्रो भाइ बहिनी हुन् भारत मैले त भन्ने गरेको छु नेपाल दिदी हो भारत बहिनी हो उनीहरूको भाषामा भन्नपर्दा नेपाल बढीमा र भारत चाहिँ मौसीमा हो उनीहरू मौसेरी भाइ बहिनी हुन् हाम्रा चानीमाका छोराछोरी हुन् यी दुई बहिनी हुन् हामीले भारतलाई मा भारती र नेपालले आमा नेपाल आमा भएर मानेका छौँ जनतासँग कुनै नराम्रो होइन भारतको भूमिलाई हामीले चन्दन मानेकै छौँ जसरी पशुपतिनाथ भगवान्लाई मान्ने गरेका छौँ त्यसै गरी विश्वनाथलाई जगन्नाथलाई केदारनाथलाई पनि मानेका छौँ जनतासँगको सम्बन्ध सांस्कृतिक सम्बन्ध भाषिक सम्बन्धमा पनि नेपाली र हिन्दीका धेरै कुराहरू प्रकृतिहरू अब 70% क्रियापदको प्रयोगदेखि लिएर धातु सबै मिल्छ सबै कुरो हाम्रो मिल्छ तर भारत सरकारको जुन अपहेलना गर्ने पद्धति छ नेपालप्रति हुन त उसको कुनै पनि देशप्रति राम्रो भाव छैन पाकिस्तानसँग टकराव छ भुटानलाई दबाइराखेको छ बङ्गलादेशसँग पनि त्यस्तै छ दक्षिण एसियामा भारतप्रति राम्रो भाव राख्ने भारतसँग राम्रो सम्बन्ध राख्ने अथवा भारतको खुसीमा खुसी र दुःखीमा दुःखी हुने देश नेपाल हो र नेपाललाई पनि जब त्रिभुवनले भारतीय राजदूतावासमा शरण लिन गए त्यो दिनबाट अपहेलना गर्न थालेको अहिलेसम्म गरिरहेको छ त्यस कारणले त राष्ट्रियताका हकमा राष्ट्रियताको संरक्षणका निम्ति र आर्थिक समृद्धिका निम्ति पनि भारतसँग सजग रहनुपर्छ भारतको नीति आर्थिक नीति राजनीतिक एउटा नेपालप्रतिको विश्लेषण त्यति ठिक छैन किन भन्दा उसले सीमा मेचिएको छ प्रत्यक्ष रूपमा उसले भारतको चाहिँ राजदूत यहाँ नेपालमा आएर अब मन्त्रीहरूलाई भेट्ने बेला बेलामा चाहिँ राजनीतिक हस्तक्षेप गर्ने पनि गरेको देखिएको छ नाकाबन्दी अहिलेसम्म भारतले दुईपल्ट लगाएको हामीले देखेका छौँ मलाई यस्तो लाग्छ नेपालको जुन एउटा अवस्था नेपालको जुन एउटा आफ्नै खालको स्वतन्त्रता छ त्यो एकातिर छ पटक पटक भारतका नेतृत्व वर्गहरू नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउँछन् उनीहरू त्यो उनीहरू देखावटी रूपमा नेपालीलाई लडाउनका लागि नेपालीहरूको एउटा अस्मितामाथि खेलवाड गर्नका लागि गरिएको कुरा हो यो हो किन भन्दाखेरि उनीहरूले यदि हिन्दू राष्ट्र चाहिने हो भनेदेखि आफ्नै देशलाई हिन्दू राष्ट्र बनाउनु हिन्दुस्थानै हो तिम्रो देश पनि नेपालमा आएर नेपाललाई हिन्दू राष्ट्र बनाउने काम हाम्रो हामीले हाम्रो देशलाई के बनाउने कसो बनाउने हाम्रो यो घर झगडा छ कसरी हिन्दू राष्ट्र बनाउने भनेका छन् कसरी नबनाउने भनेका छन् जस्तै म हिन्दू राष्ट्रको पक्षधर हुँ कसरी हिन्दू राष्ट्र बनाउनु हुन्न भन्ने पनि कुरा छ नेपालको चिरकालिक अस्तित्वको संरक्षण यहाँको राजनीतिक सामाजिक आर्थिक व्यवस्थापन र एउटा नेपालीत्वको संरक्षण कसरी हुन्छ भन्दाखेरि हिन्दुत्वको संरक्षणबाटै नेपालीत्वको संरक्षण हुन्छ यदि हिन्दुत्व रहेन भनेदेखि नेपालीत्व रहन्न त्यस कारणले गर्दा नेपालीत्व भनेकै हिन्दुत्व हो यस कारणले गर्दा यो जुन हाम्रो यहाँको लक्ष्य छ तर भारतका नेताहरूद्वारा नेपालले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर एउटा सदाशयता हिन्दू भएका नाताले जसरी हामीले
काशी विश्वनाथको मन्दिरको संरक्षण हुनुपर्छ, केदारनाथको मन्दिर संरक्षण हुनुपर्छ, हाम्रा हिन्दू मन्दिरहरू चाहिँ संरक्षित हुनुपर्छ भारतका, भनेर हामीले जसरी हिन्दू भएको कारणले सदा सैदा राखे चाहिँ उनले सदा सैदा राख्न पाए, तर यहाँ आएर हुनै पर्छ भनेर भन्न पाइँदैन। किन भन्दाखेरि यो एउटा राजनीतिक हस्तक्षेप मात्रै हो। यदि उनीहरूले हिन्दू राष्ट्र हुनै पर्छ भन्ने भाव यदि छ, यदि राख्ने हो भनेदेखि त आफ्नै देशमा हिन्दू राष्ट्रको अभियान चलाउन, आफ्नै देशलाई हिन्दू राष्ट्र बनाऊ। त्यो पनि हिन्दुस्थानै हो, हिन्दूका पुर्खाले नै त्यो देशलाई सिचेका हुन्, बनाएका हुन्। त्यस कारणले गर्दा एउटा राजनीतिक दुराग्रह जस्तो मात्र, एउटा हिन्दुत्वका नाममा राजनीतिक हस्तक्षेप हो हजुर, सिधा सिधी। जस्तै भीमकान्तजी, तपाईँ यो कुरा गरिरहँदाखेरि अहिले कतिपय आरोप भारतले चीनसँग जोडेर नेपाललाई लगाउने गरेका छ, यद्यपि यहाँको नक्सा सार्वजनिक गर्ने सवाल होस् या सीमा मिचिएका कुराहरू उठाउने सवाल होस्, यो कुनै पनि बिन्दुबाट हेर्दाखेरि चीनसँग जोडिएर गरेको कर्म नेपालीहरूले पटक्कै हुँदै होइन, किनकि प्रत्येक पार्टीहरू एउटै बिन्दुमा उभिएर गरेको एउटा महत्त्वपूर्ण निर्णय हो जस्तो हामीलाई लाग्छ। तर यो पटक पटक चाइनासँग जोडेर नेपाललाई चाइनासँग मुछेर अभिव्यक्ति दिनुको पछाडि के देख्नुहुन्छ तपाईँ कारण? यो भारतको मिडियाबाजी हजुर, यो चाहिँ एउटा जुन पत्रकारितामा अति देशभक्ति भयो उनीहरूको, जुन कुरालाई पनि जस्तै अब हाम्रो एउटा प्रहरीको चाहिँ फोटो चाहिँ एउटा उसँग बाघसँगको एउटा चाहिँ भाइरल बनाएर नेपालमा भारतसँग युद्ध गर्नका निम्ति शेरलाई तालिम दिइरहेको छ भनेर समय प्रचारमा लिएर आयो। त्यस कारणले त उसको चिनसँगको उसको टकराव, नेपालले जे भने पनि मानोस्, ऊ दब्बिरहोस्, सीमा मिथे पनि दब्बिरहोस्, नबोलोस्, राजनीतिक हस्तक्षेप गरे पनि दब्बिरहोस् नबोलोस्, जति अपमान गरे पनि दब्बिरहोस् नबोलोस्, उसका जल जङ्गल अनि जमिन र जवानी चाडे कुरामा चाहिँ तानाशाही आक्रमण चाहिँ लादिरहन पाइयोस्, शोषण गरिरहन पाइयोस्, जङ्गलको पनि दोहन, जलको पनि दोहन, जमिनको पनि दोहन र जवानीको पनि दोहन। जवानी भनेको जस्तै अब सेनामा भर्ती हुन्छ नि त हाम्रो गोर्खा पल्टनमा गएर, हाम्रो चाहिँ अस्ति पनि चाहिँ चिनसँग चाहिँ लडाइँ भयो, हाते लडाइँमा हाम्रै चाहिँ गोर्खाली केटाहरू ए हान हान गोद गोद थोक भनेर चाहिँ नेपाली भाषामा बोलिरहेको सुनेको थिएँ मैले। त्यसरी हाम्रो चाहिँ जवानीको शोषण, हाम्रो जलको शोषण, हाम्रो जमिनको शोषण, हाम्रो जङ्गलको शोषण उसले गरिरहन पाएको छ। र अहिले यो लिम्पिया धुराको केसमा चाहिँ यो केपी सरकारले, हाम्रो सरकारले एउटा चाहिँ राम्रो कुरा गर्यो, राष्ट्रियताको हकमा एउटा चाहिँ अग्रगामी कदम यसले लिएर आयो, र यसले गर्दाखेरि लिम्पिया धुरा उसलाई चाहिँ नरहने भयो, उसले खनेको बाटो पनि नेपालमा पर्ने भयो, अनि केदारनाथमा जाने सिधा बाटो पनि नहुने भयो, अनि त्यो आफूले चाहिँ कब्जामा पारिसकेको जमिन नेपालले खोज्ने भयो भनेर, अनि चिनसँग चाहिँ राखेर चिनसँग जोडेर अनि टक्राव ल्याएपछि भोलि नाकाबन्दी गर्न सजिलो, सरकारलाई दमन गर्न सजिलो, भारतमा कयौँ लगभग 30-40 लाख नेपाली बस्छन् भनेर आँकडा आएको छ, कति छ, नेपाल सरकारले त्यसलाई बाहिर ल्याउला, उनीहरूमाथि पनि नेपाली भएकै कारणले तुम लोग अपने देशमै जाओ या बैठना मत भनेर त्यसरी नेपालीहरूमाथि त आक्रमण गर्न सजिलो। हुन त भारतले नेपालीमाथि आक्रमण गरेकै छ, जस्तै भुटानबाट चाहिँ नेपालीहरूलाई लपेटियो, नेपाली मूलका नागरिकहरू उनीहरू नेपालमा आए तर फर्केर जान दिएन, आसामबाट नेपाली लखेटिएका हुन्, सिलाङबाट नेपाली लखेटिएका हुन्, अरू साना साना राज्यहरूलाई उसले स्वतन्त्र एउटा चाहिँ प्रदेश राज्यका रूपमा मान्यता दियो, तर गोर्खाल्यान्डलाई दिन कति चाहिँ दुःख उसले चाहिँ दियो, कयौँसम्म नेपाली मूलका हाम्रा चेलीबेटीहरू चाहिँ बलात्कृत भए इन्डियन सेनाबाट दार्जिलिङमा सिक्किममा, कयौँ नेपाली मूलका हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू उनका ताता गोलीमा भुन्डिए, बङ्गाली बङ्गाल सरकारको चाहिँ सेनाले ताता गोलीले भुट्यो। यस कारणले गर्दा सिक्किम र दार्जिलिङलाई एउटा गोर्खाल्यान्ड दिँदाखेरि उसलाई के बिग्रन्थ्यो, सिक्किमलाई र दार्जिलिङलाई फुटाल्नु, नेपाली भाषीमाथि अतिक्रमण गर्नु, बङ्गालमा बसेका नेपालीहरूलाई दार्जिलिङमा चाहिँ सीमान्तकृत गर्न खोजिनु, भुटानबाट आएका नेपाली भाषीहरूलाई नेपाली मूलका नागरिकलाई नेपालमा आउन दिनु, अरू तेस्रो विश्वमा स्थापित हुने खालको उनको त्यत्रो ज्यादती उनीमाथि हुनु तर फर्केर फेरि भुटानमा जान नदिनु, यी भारतका ज्यादती हुन्। नेपाली जातिमाथि भारतले ठुलो अन्याय गरेको छ, नेपाली जातीयताका हिसाबले भारत वास्तवमा नेपाली जातीयताको शत्रु हो, यो कुरो हामीले हाम्रो यो ढाका टोपी लाएर भन्नुपर्ने कुरा हो, यो यहाँ कसैले यस्तो त नभन्न पर्ने पनि भन्लान्, तर अहिलेसम्म इतिहास साक्षी छ, नेपाली भाषी र नेपाली जातिमाथि भारतको ज्यादती निरन्तर छ, अति छ, अति त्यसैको परिणाम हजुर यो, नेपाली कहिले माथि नउठुन्, राजनीतिक स्थिरता नआओस्, आर्थिक समृद्धि नहोस्, यिनीहरू हाम्रैमा भाँडा मान्न आउन्, हाम्रैमा आएर कोठीमा काम गरून्, हामीले दिएको खाउन्, हामीले भनेको मानौँ भनेर भन्छ। अहिले कतिसम्म नराम्रो भाषा बोले इन्डियन मिडियाहरूले भने नेपाल हाम्रा छोटा भाइ है भने, यदि उनले भाइकै रूपमा सम्मान गरे भने नेपाल हाम्रा बडे भाइ है भन्न पर्ने, किन भन्दा आर्थिक रूपमा नेपाल सानो होला,
क्षेत्रफलका रूपमा नेपाल सानो होला, तर दाई त्यसैलाई भनिन्छ जो पहिला जन्मिन्छ, पहिला जन्मेलाई दाई भनिन्छ, ठुलो भएर मोटो भएर बलियो भएर धनी भएर मान्छेलाई दाई भनिन्न। त्यस कारणले त नेपाल आधुनिक नेपालको जन्म पहिला भएको, त्यस कारणले त यदि उनले दाई भाइको सम्बन्ध राख्न चाहन्छन् भनेदेखि नेपाल हाम्रो बडे भाइ है, पूज्य भाइजी है भन्न पर्ने थियो, तर उनले चाहिँ नेपाल हाम्रो छोटा भाइ है भनेर भने लगाएन। त्यहीसम्म पनि उनको हरेक कुरामा, हरेक दृष्टिकोणमा त्यहाँको सामान्य मिडियाहरूदेखि लिएर नेताहरूदेखि लिएर एउटा सामाजिक विश्लेषक, राजनीतिक विश्लेषक, आर्थिक विश्लेषकहरूदेखि लिएर तिनीहरूको त्यो विचार पद्धति जो आत्मक च्यानल अनि अन्य चाहिँ च्यानलहरूमा आइरहेका छन् अत्यन्तै तिरस्कारपूर्ण छन् नेपालप्रति र यी आपत्तिजनक छन्। र उसले कतिसम्म गर्यो भनेदेखि नेपालको र भारतको चाहिँ चिनालाई, जब यो सेनालाई पनि उसले चाहिँ तुलना गरेर देखायो, अब जिडिपीलाई पनि तुलना गरेर देखायो। सेनालाई तुलना गर्नु भनेको लडाइँमा होम्मिनका निम्ति तयारी हुनु, नेपालसँग युद्धको उसले एक किसिमले मौनतापूर्ण रूपमा घुमाइफिराई युद्धको धम्की पनि दिएको, त्यस कारणले गर्दा यसरी भारतसँग एकदमै सतर्क हुनपर्ने छ, अत्यन्तै सतर्क हुनपर्ने छ। हजुर, जस्तै जस्तै भीमकान्तजी, हिजो महाकाली सन्धि गर्दाखेरि जुन खालको संयमता नेताहरूले अप्नाएनन्, महाठुलो कार्य हो भनेर वास्तवमा यिनीहरूले जुन कार्य सम्पादन गरे, टनकपुर सन्धि होस् या महाकाली सन्धि होस्, हरेक सन्धिमा यिनीहरूले गरेका क्रिया त गलत थिए नि त। त्यो परिस्थितिमा अहिले जुन एउटा नक्सा सार्वजनिक गरियो एउटा सकारात्मक कुरा छ, तर नेपाली भूमि अब नेपाललाई भारतले हाँसी खुसीका साथ सहमति र समझदारीमा उपभोग गर्ने गरी, उपयोग गर्ने गरी नेपालीले पाउँछन् कि पाउँदैन, के लाग्छ तपाईँलाई? अहिले यो सबभन्दा पहिलो कुरो त नीतिहरू धेरै छन्, दण्डनीति, धर्मनीति, राजनीति, अनेक नीति छन्, शिक्षा नीति, तर यो नीतिहरूमा सबभन्दा मेन नीति हो राजनीति। अब नेपालमा अहिले राजनीतिक दलहरूले नीति बनाएका छन्, नेपालका दलहरूको पृष्ठभूमि खोज्न जाउँ, नेपाली काङ्ग्रेसले भारतले पालेको सबैभन्दा जनवादी राष्ट्रवादी भनेर देखिएको माओवादीका नेताहरू पनि भारतमै बसेर खाएका अनि जब पढेका पालिएका रहेछन् भन्ने भर्खरै प्रमाणित भयो। यस कारणले गर्दा चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन्, यी सबै भारतमा खाएर, भारतमा बसेर, भारतको रोटी र दाल खाएर, भारतको ग्रान्ड डिजाइनिङ पनि नेपालमा राजनीति गरेका छन्। त्यही भएर मैले भन्ने गरेको छु, राजनीतिमा मौलिक चिन्तन, यो माटोबाट उत्पत्ति भएको चिन्तन, यो माटोबाट विकसित भएको चिन्तन, यो माटोको चिन्तन, जुन चिन्तनले यो माटोलाई सम्बोधन गर्छ, त्यस कारणले गर्दा भारतमै खाएर, भारत जस्तै कोइराला परिवार भारतमै पढेको, भिपी कोइराला, मातृका कोइराला, गिरिजा कोइराला, अनि पछिबाट आएर मनमोहन अधिकारीहरू, मदन भण्डारीहरू भारतमै बसेर अनि ताना बाना गएर नेपालमा आएका, क्रान्ति गरे, जनअधिकारका निम्ति त्याग गरे, राता गोली छातीमा थापे, लडे, आए, जनताका निम्ति बोले, दलित शोषित उत्पीडितहरूका निम्ति आवाज उठाए, राष्ट्रिय पुनरएकीकरण गरौँ या पुनर्जागरण गरौँ भनेर आए, तर त्यस्तो ग्रान्ड डिजाइनिङ भारतको थियो। जनयुद्ध गर्ने यत्रो ठुलो 18,000 मान्छे मरे, 12 वर्ष लडाइँ भयो देशमा, नेपालै एक किसिमले 100 वर्ष पछाडि पऱ्यो, एउटा संसारमा नयाँ वादी सिर्जना भयो राजनीतिमा, यी नेताहरू पनि भारतमै खाएर बसेका, उहीँ पालिएका र उहीँ पोसिएका छन्। त्यस कारणले गर्दा नेपालमा अहिले सत्तामा भएका र अस्तित्वमा भएका सम्पूर्ण दलहरू भारतका एजेन्ट हुन्, भारतले जे भन्यो त्यही मान्ने देखिएको छ। त्यस कारणले गर्दा यिनीहरूबाट कुनै पनि नेपालीले राष्ट्रियताको हितको कुनै आशा गर्न पर्दैन, किनभने सांस्कृतिक रूपमा हेर्ने हो भनेदेखि पशुपतिनाथको गर्भगृह नाप्न नेपालकै नेताहरू दिएकै हुन्, टनकपुर नेपाली नेताले बेचेकी हुन्, अनि कोशी ब्यारेज नेपाली नेताले बनाउनु दिएकी हुन्, र अहिले एउटा नयाँ कुरो आएको छ, श्रीकृष्ण गण्डकी गाई भरसन भनेर आएको छ, यो पनि भारतको ग्रान्ड डिजाइनिङ हो। यहाँ अहिले रूपन्देहीमा ल अब गण्डकी आउने भयो नि, यही नहुन पाइने भयो भनेर धार्मिक जनतालाई भुलाउने अनि सिँचाइ गर्न भनेर जसरी चाहिँ अफवाह फैलाइएको छ, अब रूपन्देहीमा बुटोल नगरपालिकाभित्र त खेतै छैन, र अन्त रहेका पनि रूपन्देहीलाई चाहिँ त्यो तमाले चाहिँ सिँचाइ गरिरहेकी छ, अब कपिल वस्तुलाई बाणगङ्गा आदिले गरेका छन्, नल प्रासितिर उतैका जब खोलाहरू सिँचाइ भइरहेका छन्। यहाँ श्रीकृष्ण गण्डकी लिएर आएर डाइभर्सन गएर यहाँ नेपालीले केही पनि फाइदा हुने होइन, के भएर सबै यो सिद्धबामा पहिरो हाल्ने, मान्छे जनधनको क्षति गर्ने, बुटोल बगाउने षड्यन्त्र हो। त्यो कुरो के हो भनेदेखि उताबाट गएर गण्डक बाढ गएर बिहारमा चाहिँ बाढी एकदम डुबाउने, उत्तर प्रदेशमा सिँचाइ नहुने जुन अवस्था छ भारतमा, अब यो चाहिँ श्रीकृष्ण गण्डकी डाइभर्सन गएर यता तिनौमा मिसाइयो भनेदेखि उत्तर प्रदेशमा सिँचाइ हुने भयो, पानी दुईतिर बाँडिएपछि उता चाहिँ बिहारमा बाढी कम हुने भयो। यस्तो ग्रान्ड डिजाइनिङ, यहाँ सबै कुरा भारतको ग्रान्ड डिजाइनिङमा चलेको छ। मैले भर्खरको तात्कालिक श्रीकृष्ण गण्डकी डाइभर्सन गर्न हुन्न भनेको छ, हामीले त यो गर्न हुन्न, राष्ट्रियताको हित विपरीत छ,
रूपन्देही कपिलवस्तु नवलपरासीमा जति उब्जनीशील जमिन छ त्यो भन्दा बढी जमिन र त्यो भन्दा बढी योग्य जमिन पहाड़ी प्रदेश भए तापनि श्री कृष्ण गण्डकीको बेसीमा छ। त्यस कारणले गर्दा यो गर्न हुन भनिराखेका छौँ तर पेलिराखेको छ। मैले एउटा उदाहरण तात्कालिक तात्कालिक उदाहरण दिएँ हो। यसै गरी एक किसिमले गण्डकी पनि बेचिनु हो, त्यो डाइभर्सन गर्न भनेको बेचिने हो। यसै गरी भारतकै ग्रेट डिजाइनिङमा कनकपुर गयो, सबै गयो, सबै गयो। म महाकालीमा गएको थिएँ एकपल्ट पश्चिमी सिमानामा, त्यहाँ जाँदाखेरि अब 5-7 किलोमिटर नेपाली जमिन बाँझो छ। त्यहाँ बसेका व्यक्तिहरू भारतीय सेनाहरूको ज्यादातिमा बाँचेका छन्, नेपाली प्रहरीको उपस्थिति नै छैन। उतातिर जाँदाखेरि 200-300 सेनाहरू बख्तर बन्द हातमा गोली गट्ठा लिएर बसेका छन्, तर यता चाहिँ हाम्रो एकजना प्रहरी बसेर अनि गाडी नम्बर र मान्छेहरूको नाम नम्बर पनि दर्ता गरेर बस्छ। त्यस्तो अवस्था छ। सिमानामा निरीहता हामीले प्रकट गरेका छौँ। सुनौली त्यही छ, कृष्णनगर त्यही छ, अनि जब मृगनमा त्यही छ, सबै ठाउँमा त्यस्तो छ। त्यस कारणले गर्दा भारतप्रतिको आर्थिक समर्पण, राजनीतिक समर्पण गर्ने प्रवृत्ति नेपाली नेतामा छ। यिनीहरू उहीँ खाएर बसेका हुन्, उहीँबाट यहाँ आएका हुन्, उसको ग्रान्ड डिजाइनमा चलेका हुनाले गर्दा यो जति पनि व्यथिति आएको छ सबै यो भारतीय दाल रोटीको नुनको सोझो गर्ने नेताहरूको कारणले भएको। यो चाहिँ एकदम यथार्थ कुरो हो, कोही रिसाउन पर्ने पनि छैन, शङ्का गर्न पर्ने पनि छैन। अब अलिकति तपाईँसँग प्रसङ्ग म बदल्न चाहन्छु, जहाँ तपाईँले एउटा संस्कृतिकरणद्वारा विभेदको अन्त्य र हिन्दू एकीकरण भनेर तपाईँले भनिराख्नु भएको छ, एउटा अभियानै सञ्चालन गर्नुभएको छ। त्यो अभियान ताको रूपमा पनि यहाँ अहिले परिचित हुनुहुन्छ। कतिपय व्यक्तिहरूले यहाँको यो अभियानको विरोध पनि गरिरहेछन्। यो अभियानले खास दिन खोजेको कुरा के हो, यो जोड दिनुहोस् त। मौलिक संस्कृतिकरणद्वारा विभेदको अन्त्य र हिन्दू एकीकरण भनेर मैले एउटा दर्शन जस्तो एउटा विचार पद्धति प्रस्तुत गरेँ। 2065 सालबाट 2077 सालसम्म निरन्तर रूपमा समाज सुधारका निम्ति र धार्मिक सुधारका निम्ति धेरै पसिना बगाएँ मैले बाल्यकालदेखि, तर केही पनि सुधार आउन सकेन। हिन्दू एकीकरण पनि भएन, हिन्दू राष्ट्र पनि गयो, झन्झन हिन्दूको सङ्ख्या पनि कमी हुन थाल्यो। यो किन यस्तो भएको छ भन्दाखेरि यो विभेदले गर्दाको, लैङ्गिक विभेद, जातीय विभेद, प्रादेशिक विभेद, जस्तै तिनवटा विभेद अहिले हाम्रो हिन्दूमा छन्। पहाडी हिन्दूले मधेसी हिन्दूलाई माया गर्दैन, मधेसी हिन्दूले पहाडी हिन्दूलाई माया गर्दैन। हामी हिन्दू हिन्दू एक हौँ भन्ने भाव पनि छैन। नारीहरूका हिसाबमा पनि त्यही छ, ल महिलाहरूले चाहिँ वेद पढ्न हुन्न, पुराण पढ्न हुन्न, ल ल हाँसी ल ल छोरी मान्छेबाट दाँत देखाएर हाँसी भन्छ। अब त्यहाँसम्मको विभेद के, अब हाँसिएन कि दाँत देखाएर कि खुट्टो देखाएर हाँ। लैङ्गिक विभेद र अर्को जातीय विभेद, दलितले पढ्न हुन्न, जनजातिले पढ्न हुन्न, अनि बाहुनभित्र पनि लडाइँ, जैसी उपाध्याय र कुमाईका बिचमा लडाइँ, यो उपाध्याय जैसी कुमाईका बिचको लडाइँलाई हेर्नुहोस्, छेत्रीमा पनि छेत्री र ठकुरीका बिचमा लडाइँ, यस्तो जुन जाति उपजाति जातपात र भातका बिचमा जुन लडाइँ छ, यो लडाइँले चाहिँ सनातन धर्म कमजोर भएको छ। व्यक्ति जन्मदै कोही पनि पवित्र हुन्न, व्यक्ति जन्मदै कोही पनि महान हुन्न, व्यक्ति कर्म विचार र पद्धति एउटा साधना तपस्या विद्या र विनयले सम्पन्न भएर महान बनियो। त्यस कारणले गर्दा संस्कृतिकरण, मौलिक संस्कृतिकरण भनेको लिङ्गका आधारमा, प्रदेशका आधारमा र जात र जन्म र नाकाका टुप्पोका आधारमा पछि परेका, पछि पारिएका, थिचिएका, मिचिएका, किचिएका सनातन हिन्दूहरूलाई संस्कृत पढाएर वैदिक मूल धारमा ल्याउने, वैदिक सनातनी मूल धारमा लिएर आएर एउटा सांस्कृतिक समानता, एउटा धार्मिक समानता, एउटा हिन्दू पुनर्जागरण, हिन्दू पुनर्एकीकरण भनेको छ। अहिले हामी एकीकरण एकीकृत छैनौँ, हिन्दू फुटेका छौँ, चर्किएका छौँ, मक्किएका छौँ, धमिराले ढुसिएका, फुसिएका, गलेका छौँ। त्यस कारण एउटा पुनर्ताजगी लिएर आउने एउटा एकीकरण भनेर एउटा मौलिक संस्कृतिकरणद्वारा विभेदको अन्त्य र हिन्दू एकीकरण भनेर एउटा मैले यो छलफल बहस सुरु गरेँ र यसलाई सामाजिक अगुवाहरू, दलित अभियन्ताहरू, जनजातिका विशिष्ट चाहिँ सामाजिक अगुवाहरू र हाम्रै वैदिक सनातन धर्मका गुरुहरू जसले राम्रोसँग पढ्नुभएको छ, संस्कृत र आधुनिक विषयहरू पढ्नुभएको छ, उहाँले चाहिँ यो कुरा ठिक हो भनेर यसलाई चाहिँ स्वीकार गर्नुभएको छ। केही कट्टरपन्थीहरूले चाहिँ विरोध गर्नुभएको छ, विरोध त गरिहाल्छन् नि। अब जात र जन्मका आधारमा युगौँदेखि चुस्न र ठग्न पाइएको छ, त्यस कारणले गर्दा अब चुस्न ठग्न नपाइएला भनेर विरोध गर्ने कुरो स्वाभाविकै हो। विरोध गर्नेहरू लगभग 10% छन्, 90% यो कुरो ठिक छ, संस्कृतिकरणद्वारा विभेदको अन्त्य र हिन्दू एकीकरण यो एकदम राम्रो कुरा हो, हजुरले राम्रो अभियान चलाउनु भएको छ गुरु, हाम्रो साथ समर्थन छ भनेर अनि पछिबाट मलाई सल्लाह सुझाव पनि दिनुभएको छ। एउटा बुक लेखेर अब यसलाई मैले चाहिँ स्थिरीकरण गर्ने प्रयासमा पनि छु। जस्तै यहाँले जुन अभियान सञ्चालन गरिराख्नु भएको छ सदियौँदेखि, मठ मन्दिरमा होस् या अथवा अन्य ठाउँमा होस्, जुन एउटा विभेदको एउटा राजनीति, विभेदको एउटा क्रिया रोकिएको छैन, यसलाई अन्त्य गर्नलाई
राजकीय अभियानले भूमिका खेल्न सक्ला यो स्थितिमा? अहिले यो समाजमा राम्रो नराम्रो दुई थरी मान्छे छन्, राम्रो नराम्रो प्रवृत्ति पनि यही छ। संसारमा दुई थरी मान्छे छन्, एक थरी मान्छेहरू शोषण दमन अन्याय अत्याचार विभेदका विरुद्धमा छन्, एक थरी मान्छेहरू शोषण दमन अन्याय अत्याचारको पक्षमा छन्। इदि अमिन, बोकासो, औरङ्गजेब, हिटलर जस्ता मान्छेहरू अत्याहिंसा शोषण र दमनका पक्षमा बसे। हेनरी ड्युना, महात्मा गान्धी, भगवान् श्री कृष्ण, भगवान् श्री राम, योगी नरहरिनाथ, पण्डित नारायण पोखरेल, पण्डित छविलाल पोखरेल जस्ता महानुभावहरू यो समानताका पक्षमा, शान्ति मैत्री दया र करुणाका पक्षमा उभिएको इतिहास छ। संसारमा दुई थरी मान्छे छन्, त्यस कारणले गर्दा सदियौँदेखि किन दास प्रथा, मध्ययुगमा जुन सामन्ती प्रथा, दास प्रथा विकसित भयो, जमिनको मालिक र जमिनमा काम गर्नेका बिचमा जुन कन्ट्राडिक्सन एउटा खाडल पैदा भयो, काम गरिखाने र गराइखानेका बिचमा एउटा खाडल पैदा भयो, त्यही खाडल पैदा भएको यो एउटा अवशेष हो। हिन्दू धर्मसँग यो जाति प्रथाको कुनै गोरु बेचेको साइन पनि छैन। देशका सम्पूर्ण धर्मगुरुहरू, पण्डितहरूलाई म यो निवेदन गर्न चाहन्छु, अहिले नेपालमा जुन जाति व्यवस्था छ, गुरुङ, मगर, कामी, दमी, सार्की, गाइन, बाली, बाहुन, छेत्री भएर यो किसिमको जाति व्यवस्था सनातन धर्मका कुन ग्रन्थमा छ? हुँदैन भएको कुरालाई हिन्दू धर्म हुँदिने? यदि छ भनेदेखिलाई कुन शास्त्रमा कामी, दमै, सार्की, गायन, बाली लेखिया छ, बाहुन, छेत्री लेखिया छ? छेत्री भन्ने शब्द छ, तर त्यसको अर्कै अर्थ छ। त्यसै हुँदैन भएको कुरालाई सुनाएर, लोहार, चमार र तेली धोबी बनाएर त्यसपछि आएर मान्छेलाई जात र जन्मका आधारमा ठग्ने अधिकार कसरी आयो? एउटा अबोध बच्चा, एउटा नाल पनि नजानेको बच्चा, जसले आमा चिन्दैन, बाउ चिन्दैन, आमाको बुबु खाने ढङ्ग छैन, आमाका पेटबाट पृथ्वीमा झर्दा बित्तिकै लौ कामी जन्म्यो, लौ सार्की जन्म्यो, लौ मगर जन्म्यो भनेर घोषणा गर्ने अधिकार तिमीलाई कसले दिएको छ? त्यो अधिकार कसले दियो? एउटा मान्छे भएर मानवताका विरुद्धमा लाग्नेवाला त तिनीहरू धार्मिक हुन सक्दैनन्। नैतिकताविहीन धर्म, मर्यादाविहीन धर्म, अनुशासनविहीन धर्म र मानवताविहीन धर्मको काम छैन। जुन धर्ममा, जुन समाजमा, जुन राष्ट्रमा, जुन परिवारमा, जुन व्यक्तिमा नैतिकता, सांस्कृतिक एउटा अनुशासन अनि पछिबाट मानवता छ, बालक त्यो नै महान हुन सक्छ। त्यस कारणले गर्दा एउटा हिन्दू भाइलाई माया गर्नु त कहाँ हो कहाँ? एउटा भाइ खाल्डोमा पर्यो, लड्यो, खुट्टो भाँचियो भनेदेखि त खुट्टाको औषध उपचार गर्ने, खाल्डोमा परेकालाई माथि तान्ने, आऊ बाबु आऊ भन्ने माथि ल्याउनु त कहाँ हो कहाँ हो? जन्ममाथिबाट ढुङ्गाले थिचेर उहीँ सिद्ध्यौँ नि? यो खेल एकदम नराम्रो छ। जात र जन्मका आधारमा मान्छे कोही पनि महान हुन सक्दैन। वैदिक सनातन धर्मशास्त्र पढ्ने अधिकार सम्पूर्ण हिन्दूलाई छ। वैदिक सनातन धर्मका मन्दिरहरूमा जाने, यो धर्मको अभ्यास गर्ने अधिकार सम्पूर्ण हिन्दू नै छ। यदि कसैले तँ तल्लो जात होस् अथवा तँ अछुत होस् भनेर हेला गर्छ, तिरस्कार गर्छ भनेदेखि त्यो वैदिक सनातन धर्म परम्परा, यो 1,95,000 वर्ष पुरानो वैदिक सनातन सभ्यता हो हाम्रो, यो सभ्यताकै धमिरो हो, त्यो शत्रु हो, यो मेरो ठम्याई हो। यस कारणले गर्दा यस्तो हुनुहुन्न, सब हिन्दूहरू अल हिन्दुज आर इक्वेल, सबै हिन्दूहरू हामी समान छौँ। हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा, मम मन्त्र समानता भनेर यो एउटा अभियान। यसभन्दा पहिला नारायण पोखरेल गुरु, पण्डित छविलाल पोखरेल गुरु, योगी नरहरिनाथ गुरुदेव, अनि पछिबाट यसलाई मङ्गल गर्ने क्रममा डाक्टर स्वामी प्रपन्नाचार्य गुरुदेव आदि हाम्रा धार्मिक महारथी अतिरथीहरूले पनि यसलाई सम्बोधन गर्नुभएको थियो, तर उहाँहरूले हिन्दू समाज सुधारको मात्र ल्याउनुभयो, दर्शन प्रतिपादन गर्नु भएन। मैले एउटा दिन दर्शन बनाएर छोडेँ भनेदेखि सकेसन आफू सधैँ केही गर्न सकियोस्, हिन्दूमा एउटा चाहिँ धार्मिक सुधार ल्याउन सकियोस्, हिन्दू पुनर्जागरण, हिन्दू पुनरएकीकरण गर्न सकियोस्, नभएदेखि एउटा दर्शन चाहिँ स्थापित होस् भन्ने मेरो उद्देश्य हो। अब हेरौँ भगवान्को इच्छा र आदरणीय जनमानस, जनसमाजको कस्तो प्रतिक्रिया रहन्छ। जस्तै जस्तै भीमकान्तजी, तपाईँसँग मैले अझै जोड्न खोजेको कुरा के हो भने, हिन्दूले मान्ने, हिन्दूले आस्था राख्ने गौमाता, गाईप्रति जुन श्रद्धा हामी राख्छौँ नि, तर आज गाईको जुन दुर्दशा, जुन अवस्था छ, त्यो हेर्दा हामी सबैलाई उदेक लाग्छ। तर ब्राह्मणहरूले नै पूजा गर्दाखेरि, यस्ता वैदिक कर्म गर्दाखेरि, दुनामा पैसा राखेर गाई सम्झेर सङ्कल्प गर्ने परिपाटीलाई विकास गरिदिए, यसले समाजलाई के शिक्षा दियो भन्नुहोस् त? त्यसो भए होइन, अब यो त लाजको मर्नु कुरा हो। रूपन्देहीमा हामी 1300-1400 पण्डित छौँ, यहाँ लगभग 8-9 धाम छन्, साधु सन्तहरूको निवास छ। अलि अस्ति जयगुडीमा गाईलाई काले हाएर मार्यो, मैले म संयोग त्यहीँ थिएँ, गाई फटफटाएर प्राण त्याग गर्नुभयो गौमाताले, त्यो भिडियो बनाएर मैले फेसबुकमा राखेँ। मेरो फेसबुक वालमा गएर हेर्नुहोस्,
कुनै पनि पण्डित र कुनै पनि साधुले न त भिडियो सेयर गरेको छ, न त्यहाँ एकपल्ट रोएको एउटा चाहिँ स्टिकर टाँसेको छ, न त्यहाँमा कुनै कमेन्ट गरेको छ। बरु अरू जो पण्डित हुनुहुन्न, केवल सनातन धर्ममा आस्था राख्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूले मात्र त्यहाँ कतै गौ माता हजुरको गोलोकमा बास होस् भनेर भन्नुभएको छ, यसबाट थाहा पाउनुहोस्। पण्डितहरूमा केही पनि सांस्कृतिक त छैन जस्तो लाग्छ मलाई। नत्र भनेदेखि यत्रो गौ गाईलाई काले आएर गाई फटफटाएर आँ मुख बाहेर रगत भएको छ, खुट्टा ताएर मर्नु भएको छ, त्यस्तो कारुणिक दृश्य हामी हिन्दूहरूका निम्ति त बाउ र आमा भन्दा पनि गौमाता ठुलो हेर्छ, आफूलाई जन्म दिनेवाला बाउआमा भन्दा पनि गौमाता ठुली हुनुहुन्छ। त्यस्तो दृश्य राख्दाखेरि कसैका आँखामा आँसु आएन, कुनै पण्डितले कमेन्ट गरेन, कसैले सेयर गरेन, त्यहाँबाट थाहा पाउनुहोस्। यो सबै कमाइ खाने खेल हो। कर्मकाण्ड गरेर आज नारायण पूजा, भोलि काली कालसर्पयोग पूजा, पर्सि रुद्री पूजा, निकोर्सी सप्ताह, कानिकोर्सी नभा भन्ने, यो सबै जीवनवृत्ति चलाउने मात्र विश्व छ। पण्डितहरूमा धार्मिकता, पण्डितहरूमा सांस्कृतिकता, साधुहरूमा धर्मप्रति चिन्ता नभएको कारणले यो गाईको बिजोग भएको। नत्र भनेदेखि गाई बिना शिव पूजा हुन्न, गाई बिना विष्णु पूजा हुन्न, गाई बिना देवी पूजा हुन्न, गाई बिना दसैँ आउन्न, तिहार आउन्न, तिज आउन्न, विवाह हुन्न, नरण हुन्न, अनि बाटोमा गाई मरिरहेका छन्, गाडीले हानिरहेको छ, हाट बजारमा पिटेका पिटै छन्, बाटोमा गोदेका गोदै छन्, लाठी खाएका छन्, चक्कुली हानेका छन्, कोचर काटिरहेका छन्, खुट्टा काटिरहेका छन्, त्यस्ता गाई देख्दाखेरि आँसु नआउने पण्डित कसरी पण्डित, त्यस्ता गाई देख्दाखेरि आँसु नआउनेवाला साधु कसरी साधु, पहेँलो कपडा लाएर साधु भइन्छ, सेतो कपडा लाएर चाहिँ पण्डित भइन्छ? पण्डित हुनका निम्ति त पण्डित भनेको सत असत विवेचने बुद्धि हुन पर्यो र बल्ल त पण्डित हुन्छ। धर्मको मूल तत्त्व, धर्मको मूल जरो, सनातन धर्मको जरो जान्न पर्छ र बल्ल पण्डित भइन्छ। त्यो जरोको संरक्षण मलजल गर्नेवाला बल्ल साधु बन्छ। 1008 अनन्त श्री विभूषित भएर राखिन्छ। 1008 साधु भनेको त्यही हो जसले 1008 गाई पाल्नु छ, गाई पालेको छ, त्यसै 1008 साधु भइन्छ, त्यसै पण्डित भइन्छ। पण्डित लेख्नेका निम्ति पण्डित भनेको, पण्डित भनेको के, पवित्र गर्नेवाला पद हो। पवित्र गाई बिना गर्न सकिन्, गाई र अग्नि जसका साथमा छैन त्यो पण्डितै होइन। त्यस कारणले गर्दा ब्राह्मण भनेको नि त यो ब्रह्म जान्नका निम्ति एउटा सहयोग गर्ने अग्नि र गाई हुन्, यिनको सहयोगमा ब्रह्म जानेर बल्ल ब्राह्मण हुने। गाई नभइकन न ब्राह्मण भइन्छ, न पण्डित भइन्छ। कतिसम्म देखियो भनेदेखि यता चरङ्गे भन्ने ठाउँ छ, चरङ्गे भन्ने ठाउँमा त यो मान्छे चाहिँ स्वर्गवास भएका ठाउँमा गएर त्यहाँ त्यो 13 दिने कर्महरू गराउने, अनि गाई डोरा लिएर आएर त्यो सरङ्गीको सालघारी, अलि ओरासी सालघारी छ, सालघारीमा निधारभरि पहेँलो टिका, त्यो भक्तजनले माया गएर श्रद्धा गएर पुजेर दिएको सिधा चाहिँ झोलामा, अनि गाईलाई यसो यताउता पल्ला कुलो हेरेर त्यसपछि जङ्गलमा छोडेर हिँडेको घटनाहरू पनि अब हामीले चाहिँ देख्यौँ। त्यस कारणले गर्दा यो वास्तवमा गए गाईको यो हाल हुनुमा हामी ब्राह्मण गुरुहरू, हिन्दू धर्मका जो ठेकेदार भनौँ कि प्रतिनिधि भनौँ, हामीको हाम्रो विशेष यो कारण छ। र यो पारी जुन अहिले साबिकको फुलबारी छ, त्यो फुलबारीमा पहिला गौशाला थियो अरे, म त बाल्यकाल थिएँ मैले सुनेको, र त्यहाँ चाहिँ पार्क बनाएर गाईलाई बाहिर निकालिएपछि त्यहाँ एकजना साधुले गाई पाल्नुहुन्थ्यो, र त्यहाँ पार्कको रूप दिएर बाहिर गाई निकालिएपछि यो दुरावस्था भएको भनेर अहिले चाहिँ चर्चा परिचर्चा छ। यो के हो, अध्ययन अनुसन्धानको विषय छ। र यदि यो सही हो भनेदेखि आज गाईको यो गति हुनुमा यो पुटोल नगरपालिका मुख्य कारण, किन भन्दा गौशालामा भएका गाई बाहिर निकाल्ने, गौशाला भएका ठाउँमा मणिमुकुन्द सेन उद्यान बनाउने, र गाईको व्यवस्था नगर्ने काम जुन गरेको छ प्रशासनले, यो खेदजनक छ, आपत्तिजनक छ। यस कारणले गर्दा विशेष गरी प्रशासन र हामी गुरु पुरोहितहरू, हाम्रो यो व्यवस्था, हाम्रो यो अनास्था, हाम्रो लापरवाही, अथवा हामी आफ्नो कर्तव्यमा चाहिँ नडट्नाले गर्दा गौ वंशको यो हविगत हरिविजोग भयो। लगाउने पहेँलो वस्त्रसँगै आफूलाई गुरु हुँ भनेर व्याख्या गर्ने मान्छेहरू यो बनावट र देखावटी कार्यमा मात्र देखिए भन्ने यहाँको तर्क हो? हो, किन भन्दाखेरि हेर्नुहोस्, करोडौँ करोडौँ पैसा सरकार लाएर उठेको छ, नवा लाएर उठेको छ, गाईको व्यवस्था भएको छ, कहीँ संस्कृत पढाइएको छ, किन मन्दिर बनाउन पर्यो? यहाँ भएका मन्दिर त कहाँ कहिले पूजा, मन्दिर बनाउने ठुलो कुरा कि मन्दिरमा आउने मान्छे बनाउने ठुलो कुरा, मन्दिर बनाउने ठुलो कुरा कि मन्दिरमा शक्ति साधना गर्ने कुरा ठुलो कुरा? किन चाहिए धामको कम्पिटिसन, किन चाहिए मन्दिरका कम्पिटिसन? नेपालका प्रमुख साधुहरू हेर्नुहोस्, योगीहरू हेर्नुहोस्, पण्डितहरू हेर्नुहोस्, मन्दिर बनाउने कम्पिटिसन छ, तेरो मन्दिर अग्लो कि मेरो मन्दिर अग्लो? थाइल्यान्डमा मन्दिर छन्, कम्बोडियामा त्यत्रो ठुलो मन्दिर छ, कम्बोडियामा एउटा पनि छैन, त्यहाँ अहिले हिन्दू नारायण मन्दिरमा दर्शन गर्न जान्न। मन्दिर बनाउन भन्दा मन्दिरमा जाने भक्तजन बनाउन पर्छ। हाम्रा पुर्खाले सालका फेदामा, खन्नुका फेदामा, बेनुलाका फेदामा, खोलामा, खोलाका तिरामा ढुङ्गो राखेर पुजेर पनि देवता खुसी भएकी हुन्, झन्झन ठुला शक्तिहरू साधना भएकी हुन्। त्यस कारणले गर्दा तेरो देवता
खेचो नाग भएको मेरो देउता चुच्चो नाग भएको तेरो मन्दिर यति तले अग्लो मेरो मन्दिर यस्तो भएर चिच्चोर बने आवश्यकता छैन। मनस्थिरम यत्र भवति जहाँ गएर मन्दिर हुन्छ त्यही यो मन्दिर। त्यस कारणले गर्दा इटा र सिमेन्ट थुपार्ने कम्पिटिसन भन्दा हिन्दू धर्मको दुईटा कुरा मेन खम्बा हुने एउटा ब्राह्मण अर्को गाई। ब्राह्मण भनेर बाहुन जात भनेको होइन, विद्या विनय सम्पन्न भएर त्याग तपस्याबाट परिपूर्ण भएर चरित्र स्मृतिहरूमा निष्ठा राखेर त्यो जानेर वैदिक सनातन धर्मको मूल सार मूल भिजन मेन थिम अफ हिन्दू रिलिजनलाई प्रकाश गर्न सक्नेवाला व्यक्तिलाई ब्राह्मण भनिन्छ। त्यस्तो त ब्राह्मण भएन र गाई भएन भनेदेखि वैदिक सनातन धर्म रहन्न। यति धेरै पैसा उठेको छ, दानहरू भक्तजनले दिनुभएको छ, पशुपतिमा राखेको भेटी सरकारले लिएर गएर भोग गर्छ, अन्य कयौँ मन्दिरमा राखेका भेटीहरू ती समितिले लिएर गएर चाहिँ राखेका छन् भोग गरेका छन्। नत्र यत्रो ठुलो चाहिँ मन्दिरमा उठेको भेटी देशभरि लाउने हजारौँ महायज्ञहरूमा उठेको करोडौँ अरबौँ पैसाबाट न एउटा गाई राम्रोसँग पालिएकी छन् न एउटा सही ब्राह्मण उत्पादन भएको छ। अलिअलि चाहिँ ब्राह्मण बनाएका पनि अलिअलि संस्कृत पढाएका पनि साधु सन्तहरूले आफूले चाहिँ झोली थापेर आफूले भिख मागेर बल्ल बल्ल पढाउनु भएको छ। यस कारणले गर्दा यो एउटा निरीहपन एउटा लाचारपन यो एउटा अकर्मण्यता हामीमा छ हामी हिन्दूहरूमा। यस कारणले यो भएको त्यस कारणले गर्दा यदि धर्म बचाउने हो भनेदेखि हिन्दू धर्म हिन्दू राष्ट्र भनेर यहाँ नारा लगाउनु पर्ने छैन। पहिला हिन्दू बनाउनु हुन अनि हिन्दू राष्ट्र आइहाल्छ। बिना हिन्दूको हिन्दू राष्ट्र कसरी हुन्छ? हिन्दू नबनाउने हिन्दू राष्ट्र भनेर चिच्याएर हिँड्ने, मन्दिरमा जाने मान्छे नबनाउने भक्तजन नबनाउने मन्दिरको त्यो थुपार्न चाहिँ ध्यान दिने? यस कारणले गर्दा यो हामी सबै चाहिँ जो धार्मिक प्रतिनिधि छौँ हिन्दू समाजका हामीले जान्नुपर्ने कुरा हो यो। कसैले यो सुन्दा तितो लाग्ला फेरि तितो त लगाइहाल्छ अब लाग्ने लाग्छ तर सही यही हो। अब हामी करिब अन्त्यमा छौँ भीमकान्तजी, अब अत्यन्त महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ यो टेलिभिजन जसले राख्नु भएको छ, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? अन्त्यमा त मैले के भन्नु जस्तो गाईको कुरा उठिहाल्यो, अब यो बुटोलका गाई पश्चिम नवलपरासी कपिल वस्तु र रूपन्देहीका गाईलाई कसरी संरक्षण गर्ने भनेर हामीले अहिले एउटा छलफल कार्यक्रम चलाएका छौँ। बुटोल नगर बुटोल महानगरपालिकादेखि लिएर अरू सम्पूर्ण नगरपालिकाहरूमा अब डिलिङ गर्न जाने क्रम छ। गौ संरक्षणमा यदि कसैको ध्यान छ, गाईमा भक्ति छ, संरक्षण गर्नपर्छ भन्ने यदि इच्छा छ आकाङ्क्षा छ भनेदेखि कृपया उहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ, यो एउटा निवेदन गरेँ। दोस्रोमा यस विषयमा यो गौ संरक्षणको विषयमा ब्राह्मण गुरुजनहरू पण्डित पुरोहितहरू साधु सन्तहरू विशेष धार्मिक प्रतिनिधि महानुभावहरू सबै जोडिनु हुन पनि मेरो निवेदन छ। र जातीयताको कुरा छ, हिन्दू एकीकरण हिन्दू पुनर्जागरण नगर्ने भनेदेखि हाम्रो अस्तित्व समाप्त हुनसक्छ। नेपाली समाजमा बहुसङ्ख्यक हिन्दू भएको हुनाले गर्दाखेरि हिन्दू समाजमा भएको यो कन्ट्राडिक्सन यो चाहिँ फरक यो विभेद यो खाडलले गर्दाखेरि नेपाली समाजकै रूपान्तरण नेपाली समाजकै आर्थिक समृद्धि भौतिक एउटा चाहिँ विकास र निकास हुन सकेको छैन। त्यस कारणले गर्दा हिन्दू पुनर्जागरण हिन्दू एकीकरण र राष्ट्रिय समृद्धि र सामाजिक समरसताका निम्ति पनि यो विभेद हटाउनका निम्ति सबै तत्पर बनाऊ सबै लागौँ र एउटा नेताले भन्दा एउटा पण्डित यो सामाजिक विभेद राम्रोसँग हटाउन सक्छ भन्ने कुरो मैले आफूले प्रयोग गरेर सिद्ध गरेको छु। एउटा चाहिँ संस्थाले भन्दा एउटा नेताले भन्दा एउटा एनजिओ आइएनजिओले भन्दा एउटा पण्डितले चाहने भन्दाखेरि सामाजिक विभेद हटाउन धेरै सकिँदो रहेछ। यो मेरो व्यक्तिगत अनुभव पनि छ र यो मैले एउटा पुण्य कर्म गरेको छु र यहाँहरूले मलाई साथ दिनुहुनेछ यो अभियानमा सबै जोडिनु हुनेछ यो पनि मैले कामना गरेको छु। र जुन राष्ट्रमा एमसिसी आदिगिरीका राष्ट्रघाती सम्झौताहरू हुँदैछन् देश बेचेर र जनतालाई खेचेर अगाडि बढ्ने नेता भन्ने जुन परिपाटी छ यसलाई चाहिँ निरस्त गर्दै एउटा मौलिक राजनीतिक चिन्तनलाई अगाडि बढाउँ भनेर पनि अहिले एउटा बहस हामीले चलाइरहेका छौँ। मौलिक राजनीतिक सिस्टम एउटा मौलिक राजनीतिक सिद्धान्त मौलिक राजनीतिक प्रणाली जसले यो माटोमा उम्रिएको होस् र यो माटोलाई सुभाषित गर्ने खालको होस् यो माटोसँग सम्बन्ध राख्नेवाला होस् त्यस्तो एउटा राजनीतिक चिन्तन पनि हामी विकसित गर्ने क्रममा छौँ दर्शन। र यहाँहरू सबैमा मौलिक सनातन धर्ममा आस्था राख्ने यो नेपाली माटो र यो नेपाली माटोको मौलिक संस्कृतिमा आस्था श्रद्धा र विश्वास राख्नुहुने आफू नेपाली भएकोमा गर्व गर्नुहुने आफू नेपाली हिन्दू भएकोमा गर्व गर्नुहुने यो भूमि यो देश र हाम्रो पुर्खाको विरासतमा गर्व गर्नुहुने सबै सबै आदरणीय हजुरबाबा हजुरआमाहरू बाबाआमाहरू दाजुभाइ तथा दिदीबहिनीहरू सबै जोडिनु हुन म विशेष विशेष निवेदन गर्दछु। र मलाई यहाँ आएर यो जुन बोल्ने आफ्नो कुरा राख्ने सौभाग्य दिनुभयो यो अवसर दिनुभयो आदरणीय सफल टेलिभिजन प्रस्तोता सफल उद्घोषक हजुर खेमजीलाई र यो अत्यन्त सार्थक टेलिभिजन बुद्ध टेलिभिजनलाई पनि मेरो विशेष साधुवाद छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद। सबै सबै महानुभावलाई नमस्कार। आदरणीय दर्शक महानुभाव हामी प्रत्यक्ष संवाद गऱ्यौँ धार्मिक अभियन्ता राम्रो विश्लेषक यो देशको विषयमा राम्रो विश्लेषण गर्न सक्ने व्यक्तित्व हो
आचार्य भीमकान्त पन्थी। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।